उम्मेदवारहरू नेपाली कङ्ग्रेसद्वारा आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने औपचारिक निर्णय, स्थानीय आवश्यकता अनुसार तालमेल गर्ने नीति तय। निर्वाचन आयोगद्वारा आगामी मङ्गलबारका लागि सर्वदलीय बैठक आह्वान, आचार संहिता लागू लगायत विषयमा सुझाव दिन बैठक बोलाएको आयोगको भनाई। स्थानीय तह निर्वाचनको माहौल बढ्दै जाँदा नो भोटबारे फेरि बहस सुरु, कानुन बनाएर अघि बढ्न सर्वोच्चले 8 वर्ष अघि गरेको फैसला अझै कार्यान्वयन हुन सकेन। इन्धनको खपत घटाउन आइतबार समेत सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न ऑयल निगमको प्रस्ताव। युक्रेनको राजधानी किव सहित मुख्य शहरमा आक्रमण कम गर्ने रुसको निर्णय। काठमाडौँमा जारी T20 क्रिकेट सिरिजमा मलेसियाद्वारा पपुवा न्युगिनी 8 रनले पराजित, घरेलु टोली नेपालले भोलि मलेसियासँग प्रतिस्पर्धा गर्ने। कान्तिपुर डायरीका साथमा सुरज र प्रिन्स, सुरु गरौँ मुख्य प्रसङ्गबाट। पार्टीभित्रको लामो रसाकसीपछि सत्तारूढ नेपाली काङ्ग्रेसले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धनका दलसँग चुनावी तालमेल गर्ने औपचारिक निर्णय गरेको छ। कङ्ग्रेसको केन्द्रीय समिति बैठकले आवश्यकता र परिस्थिति हेरेर आगामी स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरेको हो। काङ्ग्रेसले चुनावी गठबन्धनलाई व्यावहारिक कार्यान्वयनमा लैजान केन्द्र, प्रदेश र जिल्ला तहमा संयन्त्र बनाउने निर्णय समेत गरेको छ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले केन्द्रीय समिति बैठक र शीर्ष नेताको बैठकले गठबन्धनबारे नीतिगत निर्णय मात्र गरेको बताउनुभयो। विधानमा व्यवस्था छ, त्यही अनुसार नै जुन जुन तहलाई जे अधिकार दिएको छ, जस्तो प्रदेश क्षेत्रीय समितिलाई अधिकार दिएको छ वडाको, त्यस्तै जिल्ला तहलाई गाउँपालिकाको, 7 प्रदेशहरूलाई चाहिँ नगरपालिकाको, केन्द्रलाई महानगरपालिकाको जुन अधिकार दिएको छ त्यही अधिकार क्षेत्रभित्र रहेर नै निर्णय प्रक्रियालाई अगाडि बढाउँछौँ। र त्यो निर्णय प्रक्रिया अगाडि बढाउने क्रममा जुन सम्भावित गठबन्धनमा सहभागी हुने दलहरू, जुन कुनै ठाउँमा कुनै दल होला, कुनै ठाउँमा कुनै दल होला, त्यहाँ हाम्रो जुन केन्द्रीय तहमा पनि संयन्त्र, जिल्ला प्रदेश क्षेत्र तहमा जुन संयन्त्र बन्छ त्यसले फेरि कहाँ के आवश्यकता छ, कुन दलको के माग छ, त्यो उचित छ छैन, त्यसको निर्कुल पनि त्यही तहमा गरेर अनि केन्द्रले चाहिँ आवश्यक समन्वय र निर्देशन गर्ने त्यो काम केन्द्रले गर्छ। यसबीच आगामी वैशाख 30 हुने स्थानीय तह निर्वाचनका लागि नेपाली काङ्ग्रेसले उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा केन्द्रीय परिचालन समिति गठन गरेको छ। ललितपुरको सानिपास्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय समिति बैठकको निर्णय सुनाउँदै प्रवक्ता डाक्टर महतले स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति गठन गरिएको र त्यसको संयोजकमा उपसभापति खड्कालाई टोकिएको जानकारी दिनुभयो। खड्काले सभापति शेरबहादुर देउवासँगको परामर्शमा समितिलाई पूर्णता दिनुहुने काङ्ग्रेसले जनाएको छ। निर्वाचन आयोगले आगामी मङ्गलबार सर्वदलीय बैठक बोलाएको छ। निर्वाचन आचार संहिता लागू लगायत विषयमा सुझाव लिन सर्वदलीय बैठक बोलाइएको आयोग स्रोतले जनाएको छ। चैत 25 गतेपछि आचार संहिता लगाउने आयोगको तयारी छ, तर आयोगले आचार संहितालाई यसअघि नै अन्तिम रूप दिइसकेको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गतेका लागि तय भएको छ। अब कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचन नजिकै गर्दा सार्वजनिक वृत्तमा राइट टु रिजेक्ट अर्थात् कुनै पनि उम्मेद्वारलाई भोट दिन्न भन्न पाउने व्यवस्थाको विषयमा फेरि बहस भइरहेका छन्। सर्वोच्च अदालतले 8 वर्ष अघि निर्वाचनमा राइट टु रिजेक्टको व्यवस्था गर्न परमादेश जारी गरे पनि कानुनको अभावमा अघि बढ्न सकेको छैन। राजनैतिक दलहरूले त्यसका लागि आवश्यक कानुन बनाउन ध्यान नदिएपछि अदालतको फैसला कार्यान्वयन नहुने अवस्था सृजना भएको हो। अहिलेको जुन जुन मेन पार्टीहरू छन् तिनीहरू कुनै पनि पार्टीको एजेन्डामा अथवा तिनीहरूको काम गराइमा नेताहरूले कुनैले पनि मलाई रिप्रेजेन्ट गरे जस्तो लाग्दैन कि मलाई मेरो भोइसलाई यो कुनैले पनि रिप्रेजेन्ट गर्दैन भने मैले मेरो भोट हाल्न पाउने राइट एक्सर्साइज गर्ने कि नगर्ने। म अहिले 35 वर्षको भएँ, मैले एउटा पनि चुनावमा भोट हालेको छैन, तिनीहरूले मलाई रिप्रेजेन्ट गरेनन् भने त मलाई त्यो भोटले गिल्ट हुन्छ कि, अनि त्यही भएर त्यो डरले पनि म भोटै हाल्दिनँ। तनहुँका यी युवाको आवाजले राजनीतिक नेतृत्वप्रति वितृष्णा बढ्दै गएको र चुनावमा भोट समेत नहाल्ने जमातलाई प्रतिनिधित्व गर्छ। राजनीति कर्मीले समाजको वास्तविक मुद्दाको सम्बोधन गर्न नसक्दाको परिणाम उनीहरूमा आफ्नो मताधिकार समेत प्रयोग गर्न जाँगर त्यति देखिँदैन। सर्वोच्च अदालतले 2070 पुस 21 गते राइट टु रिजेक्ट अर्थात् कुनै पनि उम्मेद्वारलाई भोट दिन अस्वीकार गर्न सक्ने व्यवस्था गर्न सरकार र निर्वाचन आयोगलाई परमादेश जारी गरेको थियो, तर सो परमादेश अझै कार्यान्वयनमा आउन सकेको
छैन। स्थानीय तहको चुनावमा जुटेको निर्वाचन आयोग अनुसार कानून नबन्दा सो भोटको प्रावधान राख्न नसकेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्, कानून बनेको छैन, कानूनी प्रावधान आगामी दिनमा एकीकृत कानून बनाउने चरणमा आयोग छ। अब अहिले निर्वाचनको कारणले त्यो कामहरू गर्न सकिएको छैन। निर्वाचन पश्चात एकीकृत कानूनहरू बन्दाखेरि ती विषयहरू एड्रेस होलान्। अहिले कानूनमा नभएको हुनाले आयोगले आसन्न स्थानीय तहको निर्वाचनमा त्यो प्रावधान राख्न सक्ने अवस्था रहेन। नो भोट सम्बन्धी चुनावी व्यवस्था एक दर्जन भन्दा बढी मुलुकले प्रयोगमा ल्याएको इतिहास छ। भारत, दक्षिण अफ्रिका, स्वीडेन, फिनल्यान्ड, फ्रान्स, बेल्जियम, ब्राजिल, बंगलादेश, ग्रीस लगायत देशले राइट टू रिजेक्ट अर्थात उम्मेद्वारलाई बहिष्कार गर्न पाउने गरी चुनावी प्रावधान प्रयोग गरेका छन्। नेपालको सन्दर्भमा खराब आचरण भएका व्यक्तिलाई समेत चुनावमा स्वीकार्नु पर्ने अवस्था हटाउनु पर्ने तर्कसहित नो भोट व्यवस्थाको पक्षधरहरूले यो विषयलाई उठाइरहेका हुन्। ती मध्ये एक हुन् त्यति बेला राइट टू रिजेक्टको प्रावधान राख्न माग गर्दै रिट दिएका अधिवक्ता स्वागत नेपाल। उनी भन्छन्, कसैलाई चित्त बुझेको छैन भने गएर भोटै हालेर उसले उम्मेद्वारलाई रिजेक्ट गरे दिन्छ। अब यो नहुँदा चाहिँ मान्छेले निर्वाचनमा अन्य अपराधहरू गर्न उद्यत छन्। यो शान्तिपूर्ण मान्छेको विरोध प्रदर्शन गर्न पाउने अधिकारको संरक्षण पनि हो। अब बहिष्कार गर्ने भन्दा भोट नहालिकन घरैमा बसे हुन्छ नि भन्न सक्छन् मान्छेले। भोट नहाली घरैमा बस्नु भनेको बहिष्कारको अधिकार प्रयोग गर्नु होइन। त्यो भोट हाल्न नजान्नु वा गएर बदर गरिने गरिकन भोट हाल्नु भनेको चाहिँ भोट हाल्न नजाने सरह हुन्छ। नेपालमा पछिल्लो वर्षहरूमा राजनीतिक नेतृत्व प्रति वितृष्णाका कारण चुनावमा भोट नहाल्ने संख्या बढ्दै गएको देखिन्छ। उनीहरूको खास विमति भनेको जनताको सरकार भन्दा पनि दलीय फाइदाका लागि जनप्रतिनिधिहरू हावी हुने तथा पहुँच र पैसाका भरमा चुनाव जित्न खोज्ने प्रवृत्ति विरुद्ध हो, जसबाट मतदाताले मताधिकार प्रयोग गरे पनि जनप्रतिनिधि छान्ने अधिकार भने नपाएको निर्वाचनसँग सम्बन्धित विज्ञ र जानकारहरूको बुझाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्, सबै दलबाट उठेका ती क्यान्डिडेटहरू चाहिँ मलाई मन पर्दैन भन्ने अधिकार पनि हुनु पर्यो, तर भोट चाहिँ हाल्न पाउनु पर्यो। त्यो अधिकार चाहिँ सुनिश्चित गर्ने विषयमा दलहरू त्यति आकर्षित भएका छैनन्। त्यो कारण के हो भन्दाखेरि चाहिँ अझै पनि पवित्र सोचाइ विचार राख्ने लोकतन्त्रमा निष्पक्ष निर्वाचनको लागि कुनै मन जितेर भन्दा पनि धन प्रयोग गरेर जित्ने खालका चाहिँ मनसायहरू चाहिँ जीवितै रहेको कारणले यस्तो भएको हो कि भन्ने मलाई लाग्छ। निर्वाचन प्रणालीमा कोही पनि उम्मेद्वारलाई बहिष्कार गर्ने प्रावधान नराखिएका कारण मतदातालाई खराब मध्येको कम खराब नेतालाई चुन्ने बाध्यता छ। तर समाज रूपान्तरणका लागि तत्काल कदम उठाउन जरुरी भइसकेको राइट टु रिजेक्ट पक्षहरूको भनाइ छ। पुनः अधिवक्ता नेपाल, ती व्यक्तिहरू स्वतः निर्वाचित बनेर आउँछन्, हामी घरमै बस्छौँ, मतदान गर्न जाँदैनौ, तर राइट टु रिजेक्ट प्रयोग गर्नु भनेको मतदान गर्न जान्छौँ, ब्यालेट पेपर हातमा लिन्छौँ, भित्र पस्छौँ र उम्मेद्वारलाई बहिष्कार गरिदिन्छौँ। अब यसरी बहिष्कृत उम्मेद्वारहरूले अर्को पटकको निर्वाचनमा उम्मेद्वार बन्न पाउँदैन। यसले दलहरूलाई असल उम्मेद्वारलाई निर्वाचनमा टिकट दिनका लागि, मनोनयनका लागि उनीहरूले चाहिँ अनुमति दिनका लागि सकारात्मक ढङ्गले दबाब दिन्छ। चुनावमा भोट नै हाल्न नजाने संख्या बढ्दै जाने अवस्थामा राइट टु रिजेक्टको प्रावधान भएमा उनीहरूले समेत जनप्रतिनिधि चयनको प्रक्रियामा आफ्नो अपनत्व महसुस गर्ने भएकाले यो प्रावधान उपयुक्त भएको धारणा व्यक्त भएका छन्। साथै नो भोटको प्रावधानले दलहरूलाई चुनावी प्रतिस्पर्धामा स्वच्छ, इमान्दार र क्षमतावान व्यक्तिलाई पठाउन दबाब पर्न सक्छ। तर वर्तमान राजनीतिक नेतृत्वले भने अहिले नै नो भोटको प्रावधान राख्न नहुने धारणा राख्दै आएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन सातामा दुई दिन सार्वजनिक बिदा दिनुपर्ने लगायत प्रस्ताव गरेको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागेपछि दबावमा परेको निगमले सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग कम गर्ने विकल्पमा आइतबार समेत सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय समक्ष प्रस्ताव गरेको हो। बिदाका दिन सवारी साधनको सञ्चालन कम भई तेलको खपत घट्ने निगमका प्रवक्ता विनित मणि उपाध्याय बताउनुभयो। यस्तै अत्यावश्यक बाहेक निजी र सरकारी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न पनि निगमले प्रस्ताव गरेको छ। जोर बिजोर प्रणाली हुँदा तेलको खपत कम हुन गई निगमको घाटा र मुलुकको व्यापार घाटामा समेत सकारात्मक प्रभाव पर्ने निगमको भनाइ छ। इन्धनको मूल्य वृद्धिबाट उपभोक्तालाई बचाउन र निगमलाई जोगाउन भन्दै 10 बुँदे प्रस्ताव मन्त्रालयमा पठाइएको छ।
इन्धनको करसँगै एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँ शुल्क मिनाहा गर्नुपर्ने र बाँकी घाटा मूल्य समायोजनबाट मिलान गर्नुपर्ने निगमले जनाएको छ। पेट्रोल र डिजलबाट चल्ने सवारी साधनको आयातलाई निरुत्साहित गर्न, विद्युतीय सवारी साधनमा प्रोत्साहन गर्न, खाना पकाउने एलपी ग्यासको प्रयोग नगरी विद्युतीय चुलो प्रयोग गर्न सरकारबाटै सार्वजनिक आह्वान हुनुपर्ने प्रस्ताव समेत निगमले गरेको छ। रुस र युक्रेन बीच जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $100 माथि कारोबार भइरहेका कारण निगमको घाटा सुलेदो छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशंकर बीच श्रीलंकाको कोलम्बोमा भेटवार्ता भएको छ। बिम्स्टेकको 18 मन्त्रीस्तरीय बैठकमा भाग लिन कोलम्बो पुगेका परराष्ट्र मन्त्री खड्का र भारतीय विदेश मन्त्री जयशंकर बीच आज बिहान भेटवार्ता भएको हो। भेटका क्रममा आगामी शुक्रबार सुरु हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी लगायतबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच भारतीय विदेश मन्त्री जयशंकरले भेटमा दुई देशबीचको सञ्जाल, ऊर्जा र स्वास्थ्य लगायत विषयमा छलफल भएको बताउनु भएको छ। उहाँका अनुसार जनकपुरदेखि अयोध्यासम्म रामायण सर्किट निर्माणका लागि भएको सहमति अघि बढाउने विषयमा समेत छलफल भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतको न्यायाधीशमा तिलप्रसाद श्रेष्ठलाई नियुक्त गर्नुभएको छ। सर्वोच्चको न्यायाधीशमा सिफारिस भएका श्रेष्ठलाई संसदीय सुनवाई समितिले आजै सर्वसम्मतिले अनुमोदन गरेको थियो। श्रेष्ठ यसअघि उच्च अदालत विराटनगरको मुख्य न्यायाधीश हुनुहुन्थ्यो। उहाँलाई न्याय परिषदको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 न्यायाधीश रहने संवैधानिक व्यवस्था छ। एक न्यायाधीशको पद रिक्त रहेकोमा श्रेष्ठको नियुक्तिसँगै सर्वोच्चमा प्रधान न्यायाधीश सहित 21 न्यायाधीशको पदपूर्ति भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने हाल निलम्बित हुनुहुन्छ। उत्तर पुस्तिका परीक्षणमा अनियमितता गरेको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइरालासहित 6 विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2074 सालमा भएको लेखा सहायक र पुस्तकालय सहायकको पदको लिखित परीक्षामा गलत मनसाय राखी परीक्षार्थीको उत्तर पुस्तिका केरमेट गरेको, प्राप्ताङ्कमा हेरफेर गरी मेरिट सूची फेरबदल गरेको आरोप उनीहरूमाथि छ। लेखा सहायक पदको प्रथम पत्र परीक्षण गर्ने सह प्राध्यापक केशव घिमिरे, दोस्रो पत्र परीक्षण गर्ने सह प्राध्यापक राजेश्वर नेपाने, पुस्तकालय सहायक पदको दोस्रो पत्र परीक्षण गर्ने पुस्तकालय सह प्रशासक इन्दिरा घिमिरे विरुद्ध मुद्दा दायर भएको हो। यस्तै अख्तियारका अनुसार उत्तर पुस्तिका सम्परीक्षण गर्ने प्राध्यापक डाक्टर टेकनाथ ढकाल, उत्तर पुस्तिका रुजु गर्ने सेवा आएका तत्कालीन प्रमुख कोइराला र तत्कालीन मुख्य कार्यालय सहायक बच्चुराम पाण्डे विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपालले पछिल्लो पटक दक्षिण सुडानसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। नेपाल र दक्षिण सुडानबीच द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना गर्ने सम्बन्धी संयुक्त पत्रमा राष्ट्रसङ्घका लागि नेपाली राजदूत अमृत राई र दक्षिण सुडानका राजदूत अकुई बोना मालवालबीच हस्ताक्षर भएको छ। दुई राजदूतबीच राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसलाई आपसी कूटनीतिक सम्बन्ध स्थापनाबारे जानकारी गराउने पत्रमा समेत हस्ताक्षर भएको न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोगले जनाएको छ। पूर्वी मध्य अफ्रिकामा अवस्थित दक्षिण सुडान सन् 2011 जुलाई 9 सुडानबाट स्वतन्त्र भएको थियो। सुडानसँग सम्बन्ध स्थापनापछि नेपालको बाह्य सम्बन्ध विश्वका 175 देशमा विस्तार भएको छ। किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा जिल्ला अदालत तनहुँको आदेशपछि पूर्वपक्षका लागि कारागार चलान भएका अभिनेता पल शाहले थुनामुक्त गर्न माग गर्दै उच्च अदालत पोखरामा पुनरावेदन निवेदन दिएका छन्। उच्च अदालत पोखराका सूचना अधिकारी विष्णुप्रसाद आचार्यका अनुसार धरौटी वा साधारण तारिखमा रिहा गरी मुद्दाको पूर्वपक्ष गर्न अभिनेता पहलले कानुन व्यवसाय मार्फत पुनरावेदन निवेदन दिएका हुन्। तनहुँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। हाल उनी तनहुँ कारागारमा छन्। बसन्तपुर स्थित ऐतिहासिक गद्दी बैठक अवलोकन गर्न सर्वसाधारणका लागि खुला गरिएको छ। 72 भूकम्पका कारण क्षति भएको गद्दी बैठकको पुनर्निर्माण भएपछि ग्यालरी सहितको अवलोकन गर्ने व्यवस्था मिलाइएको हो। ग्यालरीमा पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि हालसम्मका राजनैतिक परिवर्तनका विषय समेटेर विभिन्न कालखण्डका लिखित दस्तावेज समेत राखिएको हनुमान ढोका दरबार हेरचाह अड्डाले जनाएको छ।
संखुवासभाको चिचिला गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउसको निर्माण कार्य र एक सातादेखि ठप्प भएको छ। स्थानीयले प्रवेश मार्गको छ्याङकुटी र पुखुवा सडक खण्डमा 7 दिनदेखि सवारी साधन चल्न दिएका छैनन्। सो सडक खण्डका स्थानीयवासीबीच मुआवजा नपाएको भन्दै सडक बन्द र काम ठप्प पारेर विरोधमा उत्रिएका हुन्। 5 वर्ष बितिसक्दा पनि 400 पीडित परिवारले मुआवजा नपाएको भन्दै प्रवेश मार्ग र आयोजनाको पावर हाउसको काम बन्द गरिएको सङ्घर्ष समितिका अध्यक्ष हर्कसिंह राईले बताउनुभयो। पहिले 15 मिटरको मुआवजा दिएर आयोजनाले अहिले 30 मिटर जग्गा अधिग्रहण गरेको उहाँले बताउनुभयो। सहायक प्रमुख जिल्लाधिकारी मोहन मणि घिमिरेले जिल्ला तहबाट मुआवजाका लागि लगानी बोर्डसम्म प्रक्रिया अघि बढाइसकेको छ। आयोजनाले सन् 2024 विद्युत उत्पादन सुरु गर्ने लक्ष्य लिएको छ। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट दीपक परियारको नमस्कार। निर्माण नसकिँदै हस्तान्तरण गरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन फोहोर बाधक हुने देखिएको छ। फोहोरका कारण हुने चराको गतिविधिले उडानमा बाधा निम्त्याउने देखिएको हो। विमानस्थल नजिकै रहेको पोखराको एकमात्र ल्यान्डफिल्ड साइटका कारण त्यस वरपर चराको गतिविधि अत्याधिक हुन्छ। पोखरा महानगरपालिकाले सो ल्यान्डफिल्ड साइट हटाउन स्थान हेरिरहेको बताए पनि टुङ्गोमा पुग्न सकेको छैन। झन्डै 22 अर्ब रुपियाँ लागतमा विमानस्थल निर्माण भइरहेको छ। स्थानीय तहलाई दलरहित बनाउने उद्देश्य सहित पोखराबाट सुरु भएको अटेरी युवा अभियान अन्तर्गत स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने क्रम बढेको छ। माघको अन्तिम साता लेखक गणेश पौडेलले पोखरा महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै अभियान सुरु गर्नुभएको थियो। सो अभियान हाल देशैभरि फैलने क्रम बढेको छ। अभियान अन्तर्गत हाल 150 भन्दा बढी युवाले विभिन्न स्थानीय तहको प्रमुखमा स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। अटेरी अभियानले पोखरामा चुनाव लक्षित छलफल गरिरहेको छ। विभिन्न क्षेत्र वर्ग का अभियन्ता युवा मतदाता विद्यार्थीसँग भेटेर स्थानीय तहलाई किन दलरहित बनाउनु पर्छ भन्ने बारे बुझाइरहेको छ। गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा दुरा भाषा तथा तामाङ भाषा प्रशिक्षण सुरु गरेको छ। जस अन्तर्गत दुरा मातृभाषा प्रशिक्षण तथा अभिमुखीकरण लमजुङको मध्य नेपाल नगरपालिका 10 भइरहेको छ। दुरा समाज हाँडीखोला समाजको सहकार्यमा सुरु भएको भाषा प्रशिक्षण कार्यक्रममा 25 प्रशिक्षार्थी सहभागी छन्। गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठका अनुसार 2 महिनासम्म प्रशिक्षण सञ्चालन हुनेछ। प्रतिष्ठानकै आयोजनामा तामाङ मातृभाषा प्रशिक्षण पोखरामा सुरु भएको छ। नेपाल तामाङ घेदुङ कास्की र नेपाल तामाङ घेदुङ पोखरा महानगर समिति संघको सहकार्यमा प्रशिक्षण कार्यक्रम सुरु भएको हो। हवस् त, कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु, नमस्कार। कास्की डायरी पछि गान्धीपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। मोरङका उद्योगी व्यवसायीले नियमित रूपमा विद्युत आपूर्ति गर्न सरकारसँग माग गरेका छन्। सरकारले विद्युत आयोजनालाई पूर्ण क्षमतामा उत्पादन गर्न लगाएर उद्योग क्षेत्रमा देखिएको विद्युत सङ्कट निवारण गर्नुपर्ने उनीहरूको माग छ। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा उद्योगी पवन शारदाले विद्युत पर्याप्त भएको भन्दै सरकारले व्यापार घाटा कम गराउन उद्योगमा लगानी गर्न लगाए पनि अहिले आएर लोड सेडिङ गरेर दोहोरो चरित्र प्रदर्शन गरेको गुनासो गर्नुभयो। मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालले सूचना नै नदिई अचानक लोड सेडिङ गर्दा आफूहरू मर्खामा परेको बताउनुभयो। उद्योग सङ्गठन मोरङका अध्यक्ष सुएस प्याकुरेलले भारतबाट विद्युत आयात गर्ने अवस्थामा रहेको सरकारले अचानक उद्योग क्षेत्रमा विद्युत संकट उत्पन्न गराएको टिप्पणी गर्नुभयो। अब सेयर कारोबारको तेस्रो दिन आज पनि धितोपत्र बजार ओह्रालो लागेको छ। कारोबारको पहिलो दिन आइतबार र सोमबार दोहोरो अङ्कले घटेको बजारले आज पनि सोही लय पछ्याएको हो। सेयर कारोबार मापक नेप्से परिसूचक आज 14.26 अङ्कले घटेर 2527.58 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा भारी गिरावट आएको छ। दोहोरो अङ्कले घटेको नेप्सेमा आज 1,75,76,00,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 225 कम्पनीका 31,000 कारोबारबाट 38,90,000 किता सेयर किनबेच भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको राजधानी किव र उत्तरी सहर चेनिहाइव वरिपरि आक्रमण गर्ने निर्णय गरेको छ। रुसका उपरक्षा मन्त्री अलेक्जेन्डर फोमिनले ती सहर नजिकै सैन्य गतिविधिलाई क्रमशः घटाउँदै लैजाने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। आज टर्कीको राजधानी इस्तानबुलमा रुस र युक्रेनका प्रतिनिधिबीच वार्ता भएको थियो। रुसी उपराष्ट्रपति सहितको
टोली युक्रेनी प्रतिनिधि मण्डलसँगको वार्ताका लागि इस्तान्बुल पुगेको केही घण्टापछि रुसले युक्रेनका मुख्य सहरमा आक्रमण घटाउने बताएको हो। रुसको घोषणाले द्वन्द्व क्रमशः अन्त्य हुँदै जाने विश्वास लिइएको छ। यसैबीच रुस र युक्रेन बीचको वार्तामा यसपटक सबैभन्दा महत्त्वपूर्ण प्रगति देखिएको टर्कीले दावी गरेको छ। टर्कीका विदेश मन्त्री मेडभुल काबुसोलुग्लेले दुई देशबीच केही विषयमा समझदारी भएको र त्यसलाई स्वागत गरेको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसङ्ग। मलेसियाले त्रिकोणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा पपुवा न्युगिनीलाई 8 रनले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 181 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी 19.3 ओभरमा अलआउट हुँदै 172 रनमा समेटियो। यसअघि टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 180 रन बनाएको थियो। सिरिजको पहिलो खेलमा हिजो घरेलु टोली नेपालले पपुवा न्युगिनीलाई 15 रनले हराएको थियो। नेपालले भोलि मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आज भएका खेलमा बोइज युनियन क्लब र झम्सिकेल युथ क्लबले जित हासिल गरेका छन्। ललितपुरको सादोबाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा सरस्वती युथ क्लबलाई 3-2 गोल अन्तरले हराउँदै बोइजले यो सिजनको दोस्रो जित निकालेको हो। बोइजको जितमा इन्सन राई, शरद कुमार छेत्री र मिलन लिम्बुले समान 1-1 गोल गरे। सरस्वतीका लागि सबिन खड्काले पेनल्टीमा 1 गोल गरे भने 1 गोल उपहार पाएको थियो। जितसँगै बोइजले 9 खेलबाट 8 अङ्क पाएको छ। यस्तै दोस्रो खेलमा झम्सिकेलले कुमारी क्लबलाई 2-1 गोल अन्तरले हराउँदै यो सिजनको दोस्रो जित हात पारेको छ। जितसँगै झम्सिखेलको 9 अङ्क भएको छ। कुमारी क्लबको 14 अङ्क छ। चर्च बोइज युनाइटेड 17 अङ्कका साथ लिगको शीर्ष स्थानमा छ। सँगसँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुरज र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।